वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। सबै प्रिपरेसनको यो 48 भिडियो हो र सुरु गर्दाखेरि नेपालको भौगर्भिक सर्वेक्षण वैज्ञानिक रूपमा कहिलेबाट भएको हो विक्रम सम्बत 2024 सालदेखि। त्यसै कर्णाली नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? तिला। ठुलो भेरी नदीको उत्पत्ति कहाँबाट भएको हो? मुकुट हिमाल। चीन र भारतसँग सिमाना नजोडी सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू हाल कतिवटा रहेका छन्? 37। मोदी पिक कुन जिल्लामा अवस्थित छ? पर्वत। कोरला नाका कुन जिल्लामा पर्दछ? मुस्ताङ। विश्वकै सबैभन्दा बढी सङ्ख्यामा चरा पाइने ठाउँ कुन हो? अरुण उपत्यका। विक्रमसम्म 2075 मङ्सिरमा नेपालगञ्जमा आयोजना हुने 8 राष्ट्रिय खेलकुदको मस्कट के चयन गरिएको छ? हात्तीको छावा। नेपाली सेना र चिनका जनमुक्ति सेना बीच संयुक्त सैन्य तालिम 2017 के नामाकरण गरेको थियो? सगरमाथा फ्रेन्डसिप। त्यस्तै पृथ्वी प्रज्ञा पुरस्कार 2074द्वारा कुन साहित्यकार पुरस्कृत भए? प्राध्यापक डाक्टर तारानाथ शर्मा। सन् 2018 जनवरी 26 मनाइएको विश्व भन्सार दिवसको नारा के थियो? अ सेक्योर बिजनेस इन्भाइरोमेन्ट फर इकोनोमिक डेभलपमेन्ट। त्यस्तै नेपालमै वन्यजन्तुको डिएनए परीक्षण कहिलेबाट सुरु गरेको हो? विक्रम सम्बत 2074 साल पुष महिना 4 गतेदेखि। त्यस्तै आर्थिक वर्ष 2074-75 बजेटमा लैङ्गिक उत्तरदायी बजेट कति छ? 37.42%। त्यस्तै गोर्खा भर्ती केन्द्रको सुरुवात नेपालमा कुन प्रधानमन्त्रीले गरेका थिए? वीर शमशेर। 14 आवधिक योजनामा खानेपानी सेवा पुगेको जनसङ्ख्याको प्रतिशत कति पुर्याउने लक्ष्य तोकिएको छ? 90%। रामसार महासन्धि कहिले भएको थियो? सन् 1971 फेब्रुअरी 2। त्यस्तै अञ्चल सिमाना नछुने नेपालका 3 जिल्ला कुन कुन हुन्? भक्तपुर नुवाकोट र लमजुङ। नेपाललाई द्वापर युगमा कुन नामबाट चिनिन्थ्यो? मुक्ति सोपान। नेपालमा प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका कुन हो? सुधासागर। नेपालको सबैभन्दा बढी कोदो उत्पादन गर्ने जिल्ला कुन हो? सिन्धुपाल्चोक। पिडिएफको पुरा रूप के हो? पोर्टेबल डकुमेन्ट फर्म्याट। हेपाटाइटिस बीले मानव शरीरको कुन अङ्गमा सङ्क्रमण गर्दछ? कलेजो। कुन घटना पश्चात विश्व 2 ध्रुवीय खेमामा विभाजन हुन पुगेको थियो? अक्टोबर क्रान्ति। विश्वमा सर्वप्रथम योजनाबद्ध विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रसिया। राजनीतिक सङ्कट गहिरिँदै गएपछि मालदिव्समा 15 दिनको लागि सङ्कटकाल कहिले घोषणा गरियो? सन् 2018 फेब्रुअरी 5। त्यसै फुकेनास कुन तत्त्वको कमीबाट लाग्दछ? प्रोटिन। विक्रम सम्बत 1997 मारिएका 4 शहीदमध्ये सिफलमा झुन्ड्याएर मारिएका शहीद को हुन्? धर्मभक्त माथेमा। कास्कीका अन्तिम राजा को थिए? सिद्धिनारायण शाह। नेपालको पहिलो कमलरी प्रथा मुक्त जिल्ला कुन हो? दाङ। नेपालमा पहिलो पटक स्मार्ट लाइसेन्स पाउने पहिलो व्यक्ति को हुन्? चन्द्रमान श्रेष्ठ। त्यसै सुनसर झरना कुन जिल्लामा अवस्थित छ? रोल्पा। योग्यता प्रणालीको प्रचलन कुन देशबाट भएको हो? बेलायत। दुध कुन तत्त्वको कारणले सेतो हुन्छ? कोजिन। साप्टाको अवधारणा सार्कको कतियौँ शिखर सम्मेलनबाट आएको हो? 7 शिखर सम्मेलनबाट। त्यसै अन्तर्राष्ट्रिय कृषि विकास कोषको प्रधान कार्यालय कहाँ अवस्थित छ? इटालीको रोममा। नेपालका जलस्रोतले विश्वको जलराशिको कति प्रतिशत भूभाग ओगटेको छ? 2.27%। रामसार सूचीमा पर्ने नेपालको पहिलो भू क्षेत्र कुन हो? कोशी टप्पु वन्यजन्तु आरक्ष। झाँगडले बोल्ने भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। त्यस्तै जिएसएमको पुरा रूप के हो? ग्लोबल सिस्टम फर मोबाइल कम्युनिकेसन्स। उत्तरी रोडेसिया कुन देशको पुरानो नाम हो? जाम्बिया। अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चलेको थियो? 8। नेपालको कुन आवधिक योजनामा सोचेभन्दा बढी आर्थिक वृद्धि भएको थियो? 6। नेपाली साहित्यमा पिएचडी गर्ने पहिलो नेपाली को हुन्? वासुदेव त्रिपाठी। मनु ब्राजाकी कुन साहित्यकारको उपनाम हो? चेतमान सिंह भण्डारी। संसारको सबैभन्दा ठुलो प्रजातिको भ्यागुता कुन हो? गोलियथ फ्रग। रेडियो एक्टिभिटी कुन एकाइमा नापिन्छ? क्युरी।
ढुण्डीराज कुन देवताको उपनाम हो गणेश? मगर जातिको भाषालाई के भनिन्छ? खाम। नयाँ वर्षको अवसरमा बौद्ध लामाहरूले कुन नाच नाच्दछन्? मानरिन्दु। र आजको अन्तिम प्रश्न रहेको छ, नेपाली भाषामा आचार्य पास गर्ने पहिलो व्यक्ति को हुन्? भिक्षु अमृतानन्द। हस्त, यसका साथै म यो भिडियो एन्ड गर्न चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।